यहाँहरुको मेलमिलापको जुन तालिम सम्पन्न भयो, प्रमाणपत्र पनि वितरण भयो, खुसी लागेको छ। यो जीवन कला हो, बाँच्ने शैली हो, व्यक्तिको जीवन कला मात्रै नभएर समाजको सामाजिक जीवन शैली पनि यहाँबाट निर्धारित हुन्छ। यो कलाको यात्रामा यहाँहरू सबै प्रारम्भ गर्नुभएको छ, अगाडि बढ्नुभएको छ, तालिम सफलतापूर्वक पुरा गर्नुभयो, सबैप्रति मेरो हार्दिक बधाई छ, शुभकामना छ। भोलिका दिनमा अझ मेलमिलापको कुरामा उल्लेखनीय उदाहरणीय योगदान दिनको लागि यहाँहरू सबैलाई सफलता प्राप्त होस्। उहाँहरूले तालिम चलाउनुको यो अभियानमा उहाँहरू लागिराख्नु भएको छ, देशभरि ठाउँ ठाउँमा अहिले विभिन्न तालिम दिने किसिमका मेलमिलाप सम्बन्धी अरू काम गर्ने प्रयोजनको लागि खडा भएका संस्थाहरू छन्। ती संस्था हाम्रो मेलमिलाप परिषदसँग आबद्ध पनि छन्। सबै संस्थाको हैसियत उस्तै हुँदैन। हामी यो चुपालजीले नेतृत्व गर्नुभएको संस्थालाई विश्वास पनि गर्छौँ, भरोसा पनि गर्छौँ। उहाँहरू वास्तवमै राम्रैसँग यो अभियानलाई अगाडि बढाउँ भनेर समर्पणको भावनाले मेहनतका साथ लाग्नु भएको छ। यो मैले आज होइन, अगाडिदेखि नै देखेको, चिनेको, अनुभूति गरेको। त्यसैले आज केही असजिलोको बावजुद पनि उहाँले आउन भन्नुभयो, मैले नाइ भन्न सकिनँ। दुई शब्द शुभकामनाका केही कुराहरूसम्म भन्नु भनेर भए पनि एकपटक पुग्नु पर्यो भन्ने लागेर आइयो। यति पाँच जिल्लाका विभिन्न ठाउँबाट पाल्नुभएका व्यक्तिहरूसँग भेट गर्न पाउँदा मलाई पनि सुखद अनुभूति भएको छ। मेलमिलापको विषयमा भन्नुपर्ने कुरा धेरै छ, धेरै कुरा मित्रहरूले सुनाइसक्नु भएको छ, मेरा आफ्ना अनुभूति पनि फेरि थप होला। ती कुराहरू सबै अहिले म भन्न सक्दिनँ होला, समयले दिँदैन, अरू कुराले पनि दिँदैन। निचोड कुरा यति कुरा म यहाँ राख्न चाहन्छु, थोरै कुरा। यो जीवन पद्धति हो, हाम्रो राष्ट्रिय जीवनमा केही जिम्मेवारी छ, कर्तव्य छ, जवाफदेहीता छ। राष्ट्रको, नेपाली जनताको, हाम्रो समाजको, हाम्रो गाउँघरको खुसहाली, शान्ति, समृद्धि, मेलमिलाप त्यो हामी सबैको लागि गर्व गर्ने विषय हो, लाभको विषय हो, जिम्मेवारीको विषय हो। त्यसमा केही योगदान गर्न सकियो, समाजलाई केही दिन सकियो भने जीवनको एउटा उपलब्धि हो। यसमा त्याग र समर्पण चाहिँ चाहिन्छ, मेहनत चाहिन्छ, लगनशीलता चाहिन्छ। मैले बेला बेलामा ठाउँ ठाउँमा देखेको छु, यसपालि भर्खरै म झापादेखि झापा, मोरङ, सुनसरी, सप्तरी, जनकपुर, कता कता महोत्तरी यो मेलमिलापको केही कुराहरू गर्दै हिँडेको, भर्खरै आएको हो। तालिम दिने, तालिम लिने, केही कुरा सिकाउने, तर काम गर्ने बेलामा आफूलाई सजिलो लागेको लागेको अनुसार गर्ने, यो कारणबाट हामी जुन वाञ्छित उपलब्धि हासिल गर्नुपर्ने थियो सकिराखेका छैन। यो विधि र पद्धति जहाँ छोडिन्छ त्यसले परिणाम दिँदैन। सामान्य उदाहरण, हामी घर घरमै भात पकाएर खान्छौँ, त्यो खाना पकाउँदाखेरि एक माना चामलमा हाल्नुपर्ने पानी दुई माना चामललाई हाल्ने जति हालियो भने पनि खाना ढङ्गको हुँदैन, आधा माना चामललाई हाल्ने जति पानी हालियो भने पनि खाना ढङ्गको हुँदैन। खाना त बसाइयो, टाइममा ढङ्गले चलाइएन भने पनि खाना हुँदैन,
खाना तो बसाइयो आगो दुरुस्त लगाइएन भने पनि हुँदैन सबै कुराको संयोजन हुनुपर्छ अनि त्यसले के हुन्छ एउटा मिठो परिकारको परिणाम दिन्छ जीवन पद्धति त्यस्तै हो हामी जेसुकै काममा गरौँ चाहे धर्म गरौँ चाहे खेती गृहस्थी गरौँ माथि कुला खोलाको मुहानबाट ठुलो कुलो बनाएर ल्याउनु भएको छ आफ्नो खेत आउने ठाउँमा कतातिर फुटेर पाल परेर पानी चाहिँ अर्कैतिर गयो भने त्यत्रो ठुलो बाँध बाँधेर कानलाई बाँधेर कुलो ल्याएको त काम लागेन नि परिणाम निस्किनै सकेन त्यो सबै दुःख केको लागि गरेको थियो आफ्नो खेतमा पानी लाउन हो नि तर परिणाम दिएन त्यसको अर्थ मैले यहाँ भन्न खोजेको के हो भने जे विधि र पद्धति भनिएको छ त्यसको सम्पूर्णतामा अनुसरण गरियो भने निश्चित रूपमा परिणाम आउँछ जहाँ हामी त्यो कुरालाई छोड्छौँ परिणाम प्राप्त हुने त्यसैले मेलमिलापको तालिमको सिलसिलामा केही अनुशासनात्मक या मेलमिलापकर्ताले पालन गर्नुपर्ने आचरणका नियमहरू यहाँ भनियो अनि मेलमिलाप गराउने कलाका कुराहरू सिकाइयो त्यो कला त्यो विज्ञान आफैमा एउटा महत्त्वपूर्ण बाटो छ लुकेको स्वार्थहरू कसरी उद्घाटित गर्ने हो हिडन इन्ट्रेस्ट भन्छ त्यसका तहहरू सेभेन स्टेप र कति स्टेपका कुराहरू के हो कुरा गर्ने तौर तरिका कसो हो ककस भनेको के हो इत्यादि थुप्रा कुराहरू त आयो होला नि ती समग्र कला र अनुशासनका नियमहरूलाई पालन गरेर यदि हामीले हाम्रो आफ्नो सजिलोभन्दा विवादको लागि आएका पक्षहरूको हित र सजिलोलाई अलिक बढी महत्त्व दियौँ भने यसबाट सार्थक परिणामहरू निकाल्न सकिन्छ त्यो पाटोमा हामी कहाँ ठाउँ ठाउँमा कमी कमजोरी देखिएको छ त्यो नहोस् भन्ने कुरा भन्दै हामी हिँडेका पनि छौँ यो पाटोमा यहाँहरू तालिम लिएर जो जाँदै हुनुहुन्छ यो मन्त्र हो अहिले दिएको त सात दिनमा ज्ञानको यतिकैमा पूर्णता हुँदैन अहिले तालिममा जो प्रशिक्षक या अहिले यतिखेर मेलमिलापको काम कुरालाई हेर्नको लागि राज्यको तर्फबाट जो जिम्मेवारी लिएका व्यक्तिहरू हामी आउँला मेलमिलाप सम्बन्धी नीति निर्माण गर्ने केन्द्रीय सबभन्दा जिम्मेवार नियमनकारी निकाय भनेको मेलमिलाप परिषद त्यो परिषदको अध्यक्ष अहिले म मैले किन यो प्रसङ्ग कोट्याएको छु भने म को हुँ परिचय दिन खोजेको होइन भन्न के खोजेको भने मैले पनि मेलमिलाप पद्धतिको बारेमा थुप्रो कुरा जान्न बानी छु यो ज्ञान अध्ययन सैकडौँ कुराहरू या अभिलेखहरू या भोलुमका डकुमेन्टहरू मेलमिलाप सम्बन्धी मैले पढेँ होला तर मलाई अहिले पनि के लाग्छ भने मेरो ज्ञानको सीमा सीमित छ थाहा पाउनु पर्ने र जान्नुपर्ने सिक्नुपर्ने यसका विषयवस्तु र कला चाहिँ धेरै छन् त्यो क्षितिज धेरै फराकिलो छ हामी सबै सिक्दै सिक्दै गर्दै जाने हो लर्निङ बाई डुइङ भन्छ यो अहिले जो तालिम भयो यो प्रस्थान बिन्दु हो यहाँबाट हामी हिँड्न थाल्यौँमा हो यसबाट अरू माथि लैजाने चढ्ने किसिमको प्रयास चाहिँ स्व अध्ययन प्रयास अब गरिने अनुभवका कुराहरू र यसपछि प्राप्त हुन सक्ने सम्भावित अवसरका कुराहरू मेलमिलापै भनेर हामी यो त आधारभूत तालिम नामै त्यहाँ आधारभूत तालिम भनिन्छ अर्को छ उच्च स्तरीय एडभान्स तालिम भनेर दिन्छौँ
अर्को मेलमिलापको प्रशिक्षक हुनको लागि प्रशिक्षक प्रशिक्षित प्रशिक्षण तालिम भनेर टिओटी भनेर तालिम दिन्छ एडभान्स ट्रेनिङ भयो टिओटी ट्रेनिङ भयो रेफरेसर कोर्स अर्को किसिमको कोर्स छ विभिन्न छन् त्यसले नपुगेर अवस्था अनुसार अझै यसलाई परिमार्जनका अलि अलि रिसर्च टाइपको कुनै कुरा गर्नुपर्छ कि भन्ने कुरो पनि छ पाटो अर्थात् पढेर बुझेर सकिहाल्दैन तर व्यावहारिक जीवनमा केही चिज गर्नको लागि अहिले हामीले जति कुरा सिक्यौँ त्यो कुरालाई वास्तविक रूपमा ढङ्गले हामीले सदुपयोग गर्ने हो भने हामी एक तहको परिणाम दिन सक्षम भयौँ सक्छौँ शर्त लगनशीलता र समर्पणको भाव म यसमा परिणाम दिन्छु निकाल्छु छिमेकीको घरमा भाँडा ठोकाठोक गरेर बाजेको भन्दा त छिमेकीको घरमा हँसमुख भएको अर्को छिमेकीलाई पनि त लाभदायी कुरा होला नि त्यसको मूल्य चुकाउनु पर्छ समाजलाई शान्तिपूर्ण बाटोमा अग्रसर गराइयो भने त्यो समाजमा बस्नुको मजै अर्कै छ आफूलाई पनि परोक्ष रूपमा अप्रत्यक्ष रूपमा फाइदा त प्राप्त भयो नि त्यसबाट एउटा सन्तुष्टि जुन सन्तुष्टि प्राप्त हुन्छ त्यसलाई शब्दमा ठ्याक्कै भन्न गाह्रो छ गजबको मिठो अर्कै किसिमको सन्तुष्टि छ त्यसमा त्यसैले यो अभियान अगाडि बढ्नुपर्छ बढोस् भनेर हामी लागेका छौँ अहिले संविधानमा पनि मेलमिलापको कुरा आएको छ ऐन बनेका छन् नियम बनेका छन् निर्देशिकाहरू बनेका छन् संस्थाहरू खडा भएका छन् अब यसबाट परिणाम हामीले दिनुपर्छ यो दिने काममा यहाँहरू सबैको भोलिका दिनमा सफलता हासिल होस् थप उचाइहरू प्राप्त गर्नुहोस् र यसै गरी तालिम कार्यक्रमहरू सञ्चालन गर्ने कुरामा सुबहादुरजी र उहाँको सिङ्गो टिमलाई भोलि पनि पर्सि पनि अरू सफलताहरू प्राप्त गर्दै जानुहोस् तपाईँहरूको योगदान सराहनीय छ यो मूल्याङ्कन गर्नेले मूल्याङ्कन गर्छ गरेको छ यसको लागि बधाईको पात्र हुनुहुन्छ यति कुरा भन्दै तपाईँहरूसँग भेट गर्न पाएकोमा फेरि आफूलाई लागेको खुसी जाहेर गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु धन्यवाद